नेपालको 3 भागको 1 भाग फर्लक्कै हिन्दुस्तानमा आयो। अरे माटो मात्रै त आएन नि, मान्छे पनि आए। ती मान्छे चाहिँ के भयो? ती उहाँ चाहिँ नेपाली थिए, अनि यता आउने बित्तिकै के भयो? तिनीहरू जात हरायो। तिमी त नेपाली हुन्, भारतीय नेपाली भयो। पहिला नेपालका नेपाली थिए, अहिले भारतीय नेपाली भयो कि भएनन्? जुक्ति हेरौँ न। अहिले संसारका जतिवटा डिक्सनरी खोलेर हेरौँ, गोर्खा भनेको के हो, के लेखेको छ त्यहाँ? कसैले यसको कुराहरू मनन गरेको छ? गोर्खा भन्ने त एउटा नेपालको जिल्ला, गोर्खा जिल्लाका त्यहाँ बस्नेहरूलाई गोर्खा भनिन्छ, गोर्खाली भनिन्छ भने त्यही त लेखेको छ। विभिन्न जातीय संगठनका माननीय पदाधिकारी वर्ग, असम नेपाली साहित्य सभा सदिया जिल्ला अन्तर्गत संविधानको परम्परालाई रक्षा गर्दै यसपालि बरगडा शिव मन्दिर अमरज्योति युव प्रेक्षागृहमा 5औं अधिवेशनको कार्यसूची राखिएको थियो। कार्यसूची बमोजिम आज झण्डोत्तोलनको जुन दायित्व थियो, त्यस दायित्व समापनले कार्यसूचीको शुभारम्भ हुन गएको छ। हामी सबैलाई थाहा छ, भारतवर्ष विभिन्न भाषाभाषीको देश हो। त्यसभित्रमा नेपाली भाषा विश्वको एक प्रसिद्ध र समृद्ध भाषा हो। यस भाषालाई भारतीय संविधानमा गाभ्नको लागि करिब 37 वर्ष भाषाप्रेमी हाम्रा पूर्वजहरूले अथक परिश्रम गर्नुभयो। विभिन्न पर्यायका आन्दोलनहरू भए र 20 अगस्त 1992 सनमा यसरी स्वदेशको संविधानमा आफ्नो भाषा गाभिनु जातिको लागि र संगठनहरूको लागि या साहित्य प्रेमी, भाषा प्रेमी, कला कृष्टि संस्कृति प्रेमी सबैको लागि अति गौरवको विषय भयो। आज त्यस उपरान्त करिब 28 वर्ष बित्न गएको छ। यो 28 वर्षको अवधिमा नेपाली साहित्य सभाले पनि राष्ट्रिय स्तरमा, राज्यिक स्तरमा र विभिन्न जिल्ला वा ग्रामीण स्तरहरूमा आफ्नो अस्तित्व कायम राख्न सफल भएको छ। यस अभियानमा हाम्रा जातीय बौद्धिक महलले, नयाँ पिढीले र शुभाकांक्षीहरूले जुन भूमिका लिएको छ, त्यो साँच्चै नै सराहनीय भूमिका छ। साथै हाम्रो यो राज्यिक पर्यायको साहित्य प्रतिष्ठित अनुष्ठान एक श्रृङ्खलाको रूपमा परिचालना हुँदै आउँदैछ। त्यो श्रृङ्खला अन्तर्गत
सांगठनिक संविधान छ र जातीय गौरव सांगठनिक संविधानलाई शिरोधार्य गर्दै हामी आउने दिनहरूमा पनि आफ्नो कला कृष्टि संस्कृति र भाषा साहित्यको विकास गर्नेछौँ भन्दै संकल्प लिँदै हजुरहरूलाई पनि त्यो अभियानमा सतीर्थ हुनलाई अनुरोध गर्दै मेरो 2 शब्द समाप्त गर्न चाहन्छु। धन्यवाद टक्राउँछु हामी समग्र यहाँ बरगडावासी राइस तर्फबाट हाम्रो स्वागतकारिणी समितिको तर्फबाट बुद्धिकान्त मिश्र सरलाई र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यस पश्चात हाम्रो स्मृति तर्पण यहाँनेरि छ। स्मृति तर्पण सामु हामी सबै फेरि यसरी नै वरिपरि खडा भएर हाम्रो दोस्रो कार्यसूचीलाई अंशग्रहण गर्नको लागि यहाँहरू सबैलाई हाम्रो तर्फबाट अनुरोध रह्यो र हामी वहाँ जाउँ र हाम्रो दोस्रो कार्यसूची शुभारम्भ हुनेछ। उहाँ Hum
बादली हो साथी बादली हो साथी 33 कोटी देवादेवी बादली हो साथी बादली हो साथी जाली जनता मुजुरालाई बादली हो साथी बादली हो साथी मादालेर मारो नलाई बादली फरिया लगाएको छ वा गुन्यु लगाएको छ तर घुँडासम्मको छ। यो लाजमर्दो कुरा हो।
हाम्री आमाले हाम्री बजूले घुँडासम्म कहिले पनि साडी लगाएको वा गुनी लगाएको मैले देखिनँ। त्यो नहुनु पर्ने। काम गर्दाखेरि अलिकति मुजा उचालेर हुनसक्छ पिँडौलासम्म देखिन्छ, तर घुँडासम्म साडी लगाइन्न। त्यसो त हाफ प्यान्ट लगाएर नाचे पनि त भएन। यो शुद्ध गर्नुपर्ने कुरा हो, यो हामीले जान्नुपर्ने कुरा हो। हाम्रा छोरी नातिनीहरू अहिले नाचे त्यस्तो चाहिँ नहोस्, बस्दाखेरि कट्टु नदेखियोस्। म आफू एकजना कलाकार भएको हुनाले मैले त्यो कुरा भन्नुपर्ने कुरा हो। यसमा दुःख मान्ने कुरा होइन। मलाई गाली नगरे पनि हुन्छ कसैले। साँचो कुरा भन्दाखेरि यो चाहिँ के गर्छ भने यो सिनेमाहरूले, क्यासेट बनाउनेहरूले पैसाको लोभले, पैसा उगाउनको लोभले त्यस्ता ड्रेसहरू बनाउँदछ र परिवर्तन त हुन्छ। यो संसार नै परिवर्तनशील जगत भनिन्छ। परिवर्तन हुन्छ, तर त्यस्तो परिवर्तन चाहिँ अलिक नसुहाउँदो हुन्छ। र अरू जात जतिखेर नाच्दछन्, कुर्कुचासम्म साडी लगाएर नाच्दछन्, बिहु नृत्यहरू गर्दछन्, कति राम्रो साडी लगाएर त्यो के अरे मेखेला चादरहरू लगाएर नाच्दछन्, कति राम्रो। तर हाम्रो चाहिँ घुँडासम्म साडी किन लगाउनु पर्ने? के जुक्ति छ? र त्यो पनि सुधार्नु परेको छ। तपाईहरूले हाम्रा चेलीबेटीहरूले जो त्यस्ता लगाउँछन् भने त्यसलाई अलिक शुद्ध रूपले पिँडौलासम्म, गोलीगाँठादेखि अलि माथिसम्म। र हरिभक्त कटवालको गीत जो गाइयो 1958 सनमा रामपुर टिराकमा हरिभक्त कटवालले लेखेको गीत, मेरो लिडिङमा त्यो गीत गाइएको थियो। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ। यहाँ एउटा गीत चाहिँ खट्क्यो, किनभने त्यो गीत मेरो घाँटी चिरिसक्यो, म धेरै बोल्न सक्दिनँ। त्यो गीत हरिभक्त कटवाल सँगै बसेर, मसँगै बसेर उनले लेख्ने, मैले गीतमा स्वर भर्ने, गाउने गरेर बनेको गीत हो। र उनले बनाएको स्वर भनौँ न, अब उनले दिए अनुसारको, उनले जुन प्रकारले मलाई डिरेक्सन दिए, मैले त्यही प्रकारले त्यो स्वर भरेको। त्यस कारणले त्यो स्वरमा यताउति भएको अलिक मलाई खट्किन्छ र त्यहाँ स्वरमा यताउति भयो। मैले विपुल भाइलाई मोबाइलबाट पठाइदिएको थिएँ, सायद पाउनुभयो भएन म जान्दिनँ। र त्यसमा जस्तै कि शब्दहरू, यो देशको माटोले भन्छ हुनेमा यहाँ गाइयो, यो देशको माटोले भन्छ, ले भन्छ भनेर मागेको छैन। यो देशको माटोले पो भन्दैछ। माटोले भन्नु दुईटा अर्थ लागिरहेछ त्यहाँ, त्यो छुट्टै भएको छ। यो देशको माटोले भन्छ, अघि त्यस्तो भएको छ। यो देशको ढुङ्गाले भन्छ, त्यो भएन। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ। हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। यसरी अहिले मेरो घाँटी सुक्यो, त्यस्तो किसिमको छ। र रेकर्डिङ गीत छ, तपाईँले कसैले चाहिएछ भने सम्पर्क गर्नुहोस्, त्यो भेट्नुहुनेछ। र कटवालको आफ्नै मन परेको स्वर त्यहाँ भएको हुनाले त्यो यताउति भएको चाहिँ राम्रो नहोला भनेर त्यति भनिदिएको त्यो कुरा हो। र म यहाँहरूलाई एउटा गीत गाएर सुनाउँछु भनेर सोचेको थिएँ, तर मेरो घाँटी सुकिहालेछ। म एकखेप ट्राई गर्छु। हामीले जीजने इतिहास नजाने, जसले इतिहास जान्दैन, असमियामा एउटा भनाइ छ, जसले इतिहास जान्दैन त्यसले केही पनि जानिन्न भन्ने कुरा छ। जसले इतिहास जान्दैन त्यसले केही पनि जान्दैन भन्ने भनाइ छ असमियामा। ठिक त्यसरी नै
यो गीतले त्यही भनेको छ र हाम्रो इतिहास दोहोऱ्याएको छ, हाम्रो कहानी दोहोऱ्याएको छ र हामी ती सब कुराहरूलाई ख्याल गर्नुपर्दछ। हामी को हौँ, के हौँ, कहाँबाट आएका हौँ, कहिले आएका हौँ, किन आएका हौँ, हो कुराहरू छन्। यी सब कुराहरू हाम्रो यहाँ अधिकार के छ, अस्तित्व के छ, स्मृति के छ, के छ त हाम्रो जान्नुपर्ने धेरै कुराहरू छन्। तर एउटा गीतमा धेरै कुराहरू चाहिँ बखान गर्न सकिँदैन र यो किताब यसमा अलिकति कुराहरू चाहिँ यहाँ थियो। मैले अहिले गाउन सक्दिनँ, मेरो स्वर उठ्यो, म खालि अहिले आवाज मात्रै दिन्छु। दाजु हो भाइ हो दिदी बहिनी हो, दाजु हो भाइ हो दिदी बहिनी हो। आज सोचत तिमी, आज सम्झत तिमी, आज सोचत तिमी, आज सम्झत तिमी, हाम्रो कहानी पुरानो इतिहासको। दाजु हो भाइ हो, चुक्यो रगतको पार हो, सुक्यो रगतको पार मर्यो खुकुरीको धारा। किन हो यसरी नै बिलाएको, किन हो यसरी नै बिलाएको। तिम्रो सासको धार होइन तिम्रो सारा, किन हो न काटेर सिलाएको, किन हो न काटेर सिलाएको। दाजु हो भाइ हो दिदी बहिनी हो। यसमा हाम्रो इतिहास आएको छ। मैले गाउन सकेन, घाँटी मेरो चिरियो र तपाईहरुलाई मैले भन्नुपर्ने कुरा यही थियो, हाम्रो इतिहास हामीले जान्नु, इतिहास पढ्नुपर्छ। हाम्रो आफ्नो परिचय हामीले आफैले दिन जान्नुपर्छ, सक्नुपर्छ। अब मैले म को हुँ आफैले जान्न सक्दिनँ भनेदेखि मैले अर्कालाई परिचय कसरी दिने? आफ्नो परिचय त मैले आफूले आफूलाई चिनेपछि मात्रै दिन सकिन्छ। त्यसकारण हामी प्रत्येकले आफ्नो आत्मज्ञानलाई, आफ्नो आत्मपरिचयलाई चिनेर अर्कालाई हामीले परिचय दिउँ। र साहित्य, सङ्गीत, कला भन्ने चिज हाम्रो रहेन भने, हाम्रो भाषा रहेन भने, हाम्रो संस्कृति रहेन भने, हाम्रो इतिहास रहेन भने हामी कहाँ रहन्छौँ त? हामी त जिउँदै मुर्दा हुन्छौँ। हामी बाँच्नको लागि हाम्रो भाषा, संस्कृति जिउँदै रहनै पर्छ। त्यसै हुनाले त्यसर्थ हामी प्रत्येकले किताब पढ्नुपर्छ। किताबमा ज्ञान हुन्छ। ज्ञानवर्धक पुस्तकहरूको सङ्कलन गरेर पढ्नुपर्छ। ज्ञानी मानिसको सङ्गत गर्नुपर्दछ। अनि हामी ज्ञानी हुन्छौँ, ज्ञान पाउँछौँ अनि आफैले आफूलाई बुझ्दछौँ। हाम्रा यहाँ धेरै कुराहरू थिए। अब नेपाली भाषा कसरी हामीले संवैधानिक मान्यता पायौँ त्यस विषयमा तपाईहरुलाई थाहै छ। तर आज उपलब्धि के भयो? नेपाली भाषाले मान्यता पाएपछि अष्टम अनुसूचीमा भारतीय भाषाको अष्टम अनुसूचीको जुन हाम्रो संविधानमा पायौँ, त्यसबाट हामीले भाषा त पायौँ, तर अरू के पायौँ? त्यसपछि त कसैले केही पनि पाएको छैन, जिरो पाएका छौँ हामीले। अर्थात् त्यसको मूल्य
बुझेनौँ हामीले त्यस भाषाको मूल्य नबुझ्दाखेरि हामीले भाषाले मान्यता पाएपछि उपलब्धि हामीले केही पनि आजसम्म पाएका छैनौँ। हामी आफ्ना गाँड कुरा गरिरहेका छौँ। अघि नै हाम्रा रुद्र बरालज्यूले भन्नुभयो, मनका कुरा गर्नुभयो। अनि नेपाली भाषा नेपाली साहित्य सभाले के कुरा कामहरू गर्नुपर्नेछ भन्ने उहाँले अधिवेशनको कुराहरू भन्नुभयो। र हामीले ती उपलब्धिहरू पाउनका लागि हामीले के गर्नुपर्छ त्यो अवश्य पनि केन्द्रीय समिति नेपाली भाषा साहित्य सभाले गर्नेछ भन्ने म आशा राख्दछु। अनि एउटा कुरा, हामीले रविन्द्रनाथको जुन गीति काव्य हो गीताञ्जली, उहाँको गीत रविन्द्र सङ्गीत भनेर परिचित छ। विष्णु राभाको गीत राभा सङ्गीत भनेर परिचित छ। भूपेन हाजरिकाका गीत भूपेन सङ्गीत भनेर परिचित छ। तर हाम्रो के सङ्गीत भनेर परिचित छ? हाम्रो त छँदै छैन। हामीले किन लक्ष्मी सङ्गीत बनाउन सकेनौँ? भानु सङ्गीत किन बनाउन सकेनौँ? पहिले हामीले विचार गर्छौँ। आज सभामा तपाईँहरूलाई मैले भने, तपाईँहरूले यताबाट सुन्नुभयो, यतातिरबाट निस्केर जान्छ भोलि। हामी यहाँ आएर भात खान्छौँ, भोलि पचेर जान्छ। हाम्रो उपलब्धि त्यो भइरहेको छ। हामी किन सजाग हुन सक्दैनौँ? हामी कहिल्यै पनि हामी सजागता हामीमा आउन सक्दैन, जागृत आउन सक्दैन, जागरण आउन सक्दैन। हामी किन यसरी पछि परिरहेका हुन्छौँ? सधैँ सबै हरेक क्षेत्रमा हामी पछि परिरहेका हुन्छौँ। रामायण एउटा गीति काव्य हो मेरो अनुसार चाहिँ। र त्यसै हुनाले त्यो रामायण हामी सम्पूर्ण यो जो नेपाली जाति छ, वा गोर्खा जाति भनौँ वा नेपाली जाति भनौँ, यो एउटै हो। गोर्खा भनौँ, नेपाली भनौँ, पुर्खा भनौँ, गोर्खेली भनौँ, सबै एउटै हो। पहाडी भनौँ, सबै एउटै हो। तर हामीले त्यसैमा लुछालुछ गरिरहेका छौँ, हिलो छेपाछेप गरिरहेका छौँ। आखिर एउटै हो, त्यसमा कुनै पनि फरक छैन। एकजनाले मलाई सोधेको थियो, एक ठाउँमा एउटा छोकराले खुकुरी भिरेको दौरा सुरुवाल लागेकोले मलाई सोध्यो, सर म एउटा कुरा सोध्छु तपाईँलाई, भने त के भन्ने हो? म आफूलाई गोर्खा भनौँ कि नेपाली भनौँ भनेर उसले प्रश्न गर्यो। मैले भने तिम्रो बाबु के थिए नि? बा त नेपाली हो नि। त आँपको बोटमा बेलौती कहाँ फल्छ त भनेर मैले भनेको। बाबु नेपाली अरे, छोरो असमञ्जस्यमा पऱ्यो, गोर्खा भनौँ कि नेपाली भनौँ? अरे आँपबाट आँपै फल्छ, बाहुनको छोरो बाहुनै हुन्छ के अरे? हुन्न र? बाहुनको छोरो बाहुन हुन्छ, गुरुङको छोरा गुरुङ हुन्छ, अनि नेपालीको छोरो नेपाली हुन्छ। त्यो सोझै कुरा छ। त्यो लडिराख्ने त हामी यो राजनीतिले बजाइरहेको छ। मैले भने नेपाली भने पनि किन इन्डिया भने कि विदेश भयो? त्यो भारत भने पनि इन्डिया भने पनि हिन्दुस्तान भने पनि एउटै होइन र? हाम्रो देशका त तीन-तीनवटा नाम छन् भने हाम्रो जातिको 3वटा नाम 4वटा नाम हुन सक्दैन? हामी सब एकै हो। तर हामीलाई अर्कालाई छिछि दूर नगरौँ, त्यो अबुझ हो, त्यो मूर्खामी हो। मैले भन्छु हामी सब एकै हो, यो कुरो बुझ्नुपर्छ। 1816मा जुन सुगौली सन्धि भयो, नेपालको 3 भागको 1 भाग फर्लप्पै हिन्दुस्तानमा आयो। अरे त्यहाँको हिन्दुस्तानमा नेपालको भाग आयो, माटो आयो। अरे माटो मात्रै त आएन नि, मान्छे पनि आए। ती मान्छे चाहिँ के भए? ती उहाँ चाहिँ नेपाली थिए, अनि यता आउने बित्तिकै के भयो? तिनीहरू जात हरायो। तिमी त नेपाली हुन्, भारतीय नेपाली भए। पहिला नेपालका नेपाली थिए, अहिले भारतीय नेपाली भयो कि भएनन्? जुक्ति हेरौँ न।
अहिले संसारका जतिवटा डिक्सनरी खोलेर हेरौँ गोर्खा भनेको के हो, के लेखेको छ त्यहाँ, कसैले यसको कुराहरू मनन गरेको छ? गोर्खा भन्ने त्यो एउटा नेपालको जिल्ला, गोर्खा जिल्लाका त्यहाँ बस्नेहरूलाई गोर्खा भनिन्छ, गोर्खाली भनिन्छ भने त्यही त लेखेको छ। अनि तब हामी नेपालका हौँ कि भारतका हौँ? आफै विचार गर्नुहोस् तपाईँहरू। हामी बेकारमा कोराकोर गरिरहेका छौँ। मैले अघि नै भने सब एउटै हो। हामी गोर्खा हौँ, हामी नेपाली हौँ, हामी पहाडे हौँ, हामी गोर्खा हौँ, हामी गोर्खेली हौँ, सब एउटै। सबै नामले हामी परिचित छौँ। हामीले केही पनि भन्न सक्दैन, अर्कालाई औँला ठहराउनु परेन। हामी नेपाली पनि भन्छौँ, हामी गोर्खाली पनि भन्छौँ, हामी गोर्खा पनि भन्छौँ। के फरक पऱ्यो त्यसमा? मेरो उहाँ घरको नाम कुन्टे हो, पर गएर वीरबहादुर भएको छु भन्न सक्दैन र? त्यो कुरो भयो। अनि मैले गीतको कुरा गर्दै थिएँ, रामायण हेर्नुहोस् यति सुन्दर राम्रो काव्य छ। त्यो रामायणलाई भानु सङ्गीत बनाउन सक्छौँ नि हामीले। अब म गाउन नसक्ने भएँ, अहिले म त्यो अलिकति भनिदिन्छु भनेको थिएँ। रामायणलाई पनि हामीले गीत आकारमा गाएछौँ भने यति मिठो गीत हुन्छ। तर हाम्रा कलाकारहरू, धेरै कलाकारहरू छन्, तर त्यस विषयमा चाहिँ सङ्गीतकारहरूले पनि त्यस विषयमा चर्चा गरेन। तर त्यो एउटा हाम्रो भानु सङ्गीत बन्ने थियो। म अलिकति गाएर सुनाउँछु। मैले अहिले ट्युन त हुँदैन, तर एउटा आवाज म दिन्छु रामायणको। वरे परे साइतिरमा पनि वृक्ष फल भरे छन्, जौन वनमा त पन्छीले गर्दछन्, भ्रमरहरू लताका फुलमाले हल्ले गुन्नु गर्दै हिँड्दछन् बल्ले बल्ले। नजरे वरिपरिको जोस शोभा नजरको त्रिकुट गिरी उपरमा फेर नजरको कति तखत पराको भूभागमदेखि लङ्का यही घडी पछि राति त्यति शङ्का गरिकन डराए यही बस्छु मराठी सहजसित मजाला जानता राति जाति। यति गमले बाँकी दिन सब बिताई दिन बीती जब रात हो जान पाओ चलाई। स्वरूप पनि अति सानोली पस्याछ जसै त हनुमानको कुरा यहाँ वर्णन हुँदैछ। हनुमान जब लङ्कापुरी जाँदाखेरि सानो स्वरूप लिएर लङ्कापुरी त्यो अटक ठाउँमा पुगेका थिए। उहाँ पुग्ने बित्तिकै फेरि लङ्किनी दुबिरेर आउँदछ। ओ आज मलाई केही नगनी यो भित्र जान भने चोरी हो भनेला उठाई चले पनि जल्दी भाम मुझे उठाई साझै ठोक्ता जमिनमा परिन् साझै हिरगत हिराई जटपट उठेर बिन्ती गरिन्। रामायण सम्पूर्ण पढेर तपाईँहरूको समय नष्ट हुन्छ, नष्ट गर्न चाहन्न। यसरी गीत आकारमा त्यसलाई यदि हामीले सङ्गीतबद्ध पारेर गाएछौँ भने त्यो एउटा हाम्रो भानु सङ्गीत हुनेछ। हामीले त्यसको कम्पिटिसनमा पनि त्यसरी भानु सङ्गीतहरू बेला बेलामा राखौँ, त्यसरी गाउँ। कति राम्रो हुने थियो। कसैले चेष्टा गर्छ त्यस्तो? कसैले आजसम्म गरेकै छैन। यस्ता सभामा दर्जनौँ सभामा मैले भनिसकेँ, कोही त्यस्ता हाम्रो मान्छे हाम्रा मानिस त्यसरी कोही निस्केनन्।
हामी त डिस्को पप रक इत्यादितिर गएका छौँ। हामीले हाम्रो चिज रक्षा गर्न सकेकै छैनौँ। हामी त्यति कमजोर छौँ। म अब बुढो भएँ, नभएदेखि त म सक्ने थिएँ होला जस्तो पनि लाग्छ। अब त न आँखाले देख्छु, न कानले सुन्छु, न खुट्टाले हिँड्नुहुन्छ। र मैले यो एउटा सूचना अनुसार उपदेशमूलक सल्लाह परामर्शको रूपमा मैले राखिदिएको छु। र हाम्रो भाषालाई संरक्षणको लागि, प्रचारको लागि, त्यसको रक्षाको लागि हामीले नेपाली किताब जति पनि नेपाली भाषामा लेखिन्छन् त्यस्ता किताबहरू हामीले नपढौँ, तर किनेर राखिदेऊ। र हाम्रा केन्द्रीय समितिका सदस्य यहाँहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ। हामीले भाषा पाएर अहिलेसम्म के पायौँ? डिस्ट्रिक्ट लाइब्रेरीमा हाम्रो नेपाली पुस्तकहरू हुनुपर्ने थियो हामीले अध्ययन गर्नका लागि। स्टेट लाइब्रेरीमा हुनुपर्ने थियो। गुवाहाटीमा ठुलो एउटा नेपाली पुस्तकालय हुनुपर्ने थियो। खै त्यस्तो भएको आजसम्म देख्न पाइएको छैन। हामीले 2-4वटा पुस्तक लेखिदिनु, पढ्ने मान्छे छैन, बजार छैन, पसल छैन, केही छैन। हामी दिनरात खटेर 2-3 वर्ष अध्ययन गरेर एउटा पुस्तक लेखिदिन्छौँ, पढ्ने छपाउने मान्छे हुँदैनन्, पढ्ने मान्छे हुँदैनन्। अहिले डिक्सनरी लेखेर राखेको, सम्पादन गरेर राखेको 6 वर्ष भयो, अझै त्यो डिक्सनरी निस्किन सकेको छैन। र यी कुराहरू यस्ता छन्। तपाईँहरूलाई हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई जिउँदो राखौँ, हाम्रो इतिहासलाई जिउँदो राखौँ, यति भन्दै बहुत लामो कुरा मैले नचाहिँदो कुरा पनि भनेछु भने मैले क्षमा पाऊँ तपाईँहरूबाट। र यस्तै मौका परे तपाईँले कहिले फेरि हामी भेट गरौँला, आउँला, बसौँला। र नमरी बाँचे दैवले साँचे, फेरि अर्को निश्चय भेटौँला भन्दै म यहाँहरू सबैलाई आफ्नो आन्तरिक अभिवादन टक्राउँदै यति नै मेरो वक्तव्य समाप्त गरेँ।